2023 को फाइनलमा स्थान बनाएसँगै नेपाल ऐतिहासिक उपलब्धि नजिक पुगेको छ। तिर्वी क्रिकेट मैदानमा सोमबार हुने फाइनलमा UAE लाई पराजित गरे नेपालले एसिया कप खेल्न पाउने भएको छ। एसिया प्रिमियर कप विजेताले एसिया कपको समूह A का भारत र पाकिस्तान विरुद्ध खेल्नेछ। नेपालले हालसम्म एसिया कपमा स्थान बनाएको छैन। UAE बलियो प्रतिद्वन्दी हो, तर दबाव नलिई खेल्ने नेपाली टोलीको रणनीति हुने रहेको छ। नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले फाइनल जित्ने अवसर आएको बताएका छन्। उनले UAE विरुद्धको खेलमा दबाव नलिने रणनीति अपनाएको बताएका छन्। फाइनल जित्ने अवसर आएको छ, अब भारत र पाकिस्तानसँग खेल्नु छ, त्यसैले फाइनललाई महत्त्वपूर्ण दिनुपर्छ उनले भनेका छन्। दुवै टोलीलाई फाइनल उत्तिकै महत्त्वपूर्ण रहेको छ। दबावलाई सहज रूपमा लिने टोलीले जित निकाल्न सक्छ र हाम्रो ध्यान दबाव नलिनेमै हुने रोहित पौडेलले बताएका छन्। कप्तान रोहित पौडेलले भारत र पाकिस्तानसँग खेल्ने ठूलो अवसर भएकाले फाइनल महत्त्वपूर्ण भएको बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। पटक पटक सरकारलाई पूर्णता दिने बताउँदै आएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अझै केही समय बाँकी मन्त्रालय आफैसँग राख्ने भएका छन्। यसअघि विश्वासको मत लिँदा होस् वा त्यसपछि नै किन नहोस्, प्रधानमन्त्री प्रचण्डले पटक पटक सरकारलाई पूर्णता दिएर नतिजा निकाल्ने गरी काम गर्ने बताउँदै आएका छन्। प्रधानमन्त्री प्रचण्डले केही समय मन्त्री परिषद विस्तार नगर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा जानको लागि शर्त राखेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो कदम अगाडि सारेका छन्। मन्त्री परिषदलाई पूर्णता दिने बारे प्रधानमन्त्रीले छलफल गर्दै आउनु भएको छ, तर पछिल्ला केही दिन यता नयाँ कुरा आइरहेका छन्। त्यसैले जेठ 15 गते बजेट अगाडि मन्त्री परिषदले पूर्णता नपाउन पनि सक्छ, प्रधानमन्त्री निकट स्रोतले भनेको छ। प्रधानमन्त्रीजी सहमतिमा र सबैलाई विश्वासमा लिएर अगाडि बढ्न तयार हुनुहुन्छ। सबैले ढिलाइ भए पनि अझै केही समय कुरेर भए पनि बढीमा बढी समर्थन जुटाएर जाने कि भन्नेमा हुनुहुन्छ उनले बताएका छन्। वैशाख 10 गतिको निर्वाचनमा तनहुँ र चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीले शानदार जित दर्ता गरेपछि प्रधानमन्त्री प्रचण्ड आफैले बधाई दिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फोन गरेका थिए। यो फोन संवादमा प्रचण्डले सरकारमा सहभागी हुन रवि लामिछानेले आग्रह गरेको बुझिएको छ, तर रविले आफूहरूले यसअघि लिएको गृह सहितका मन्त्रालय पाउनुपर्ने र सरकार कम्तीमा 2 वर्ष जाने ग्यारेन्टी हुनुपर्ने शर्त सहित राखेको बुझिएको छ। रविले पनि पार्टीमा आवश्यक सल्लाह गर्न केही समय आवश्यक भएको संकेत गरेपछि प्रधानमन्त्री प्रचण्डले समय होल्ड गर्ने नीति लिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना केही चासो पूरा गरिए सरकारमा सहभागी हुन सक्ने संकेत गरेपछि प्रधानमन्त्री प्रचण्डले केही समय पर्खिने तयारी गरेका हुन्। यसअघि 20 सिट रहेको राष्ट्रपाको उपनिर्वाचनपछि 1 सिट बढेर 21 सिट पुगेको छ, जुन काङ्ग्रेस एमाले माओवादी केन्द्रको पछिको चौथो ठूलो दल हो र त्यसैले चौथो शक्तिलाई पनि मिलाएर सरकारमा लैजान प्रधानमन्त्री प्रचण्ड माओवादी भित्रै दबाव परिरहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। राजधानीमा शनिबार झमझम मुसलधारे पानी परिरहेको थियो। सडकमा पानी जमेर हिँडी नसक्नु थियो। तिनकुने बागमती पुल नजिकै झरी परिरहेकै बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह सुट बुट सहित बीच सडकमा देखिएका छन्। 81 उनी भिज्दै सडकको डिभाइडर उठाइरहेका थिए। डोरीले बाँधेर सडकमा राखिएको प्लास्टिकको डिभाइडर ढलेपछि सडकमा गाडी जाम भइरहेको थियो। त्यो जाम खोल्न काठमाडौँका मेयर बालेन्द्र शाह आफै सडकमा उत्रिएका थिए। मेयर बालेन्द्र शाह आफै सडकमा उत्रिएपछि ट्राफिक प्रहरी पनि सघाउन पुगेका थिए। काठमाडौँका मेयर बालेन्द्र शाह सडकमा उत्रिएर डिभाइडर मिलाएको दृश्य वरपर बटुवा र गाडीमा बसेको यात्रीले हेरिरहेका थिए। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहलाई तपाईहरूले कस्तो रूपमा सम्बोधन गर्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया गर्न नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। कपन स्थित सरस्वती नगरमा निरा पाण्डे आचार्यको हत्यामा संलग्न आरोपीलाई प्रहरीले झापाबाट 9 दिनपछि पक्राउ गरेको छ। करिब 13 वर्षदेखि भाडा पसल सञ्चालन गर्ने आचार्यको वैशाख 7 मा पसलमै हत्या भएको थियो। हत्यामा संलग्न आरोपमा विनोद विकलाई पक्राउ गरिएको अनुसन्धान समितिका एकजना सदस्यले जानकारी दिएका छन्। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार विनोद झापाको धुलेबारीका स्थानीय हुन्। आरोपितको विस्तृत विवरण खुल्याइसकिएको छैन। घटनाबारे अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालयले केन्द्रीय अनुसन्धान ब्युरोकी प्रहरी अतिरिक्त महानिरीक्षक AIG किरण बज्राचार्यको नेतृत्वमा समिति गठन गरेको छ। वैशाख 7 मा सामान किनेको पैसा बुझाउन जाँदा एकजना महिलाले काउन्टरमा 35 वर्षीय निरा रगत पिच्छे भएर ढलेको देखेपछि परिवारलाई खबर गरेकी थिइन्। उनको शरीरको 20 ठाउँमा चाकुले हानेर हत्या गरिएको थियो। हत्या बारे केन्द्रीय अनुसन्धान ब्युरो उपत्यकाका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको टोली टिमले अनुसन्धान गरिरहेको थियो।
निराले चलाएको निरु किचनबाट करिब 300 मिटर पर निराका श्रीमान योगेन्द्र आचार्यले इलेक्ट्रिक सामग्री पसल चलाएका छन्। योगेन्द्र र निराकी 10 वर्षीय छोरी छिन्। काठमाडौँको मुटुमा रहेको विवश हत्या अनुसन्धानमा ढिलाइ भएको भन्दै प्रश्न उठेपछि प्रधान कार्यालयले शुक्रबार एआइजीको नेतृत्वमा समिति बनाएको थियो। दर्शक महानुभावहरू, अन्ततः कपन घटनामा निराको हत्यामा संलग्न एकजना झापाबाट पक्राउ परेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदीय दलको नेताबाट डीपी अर्यालले राजीनामा दिएका छन्। अर्यालले शनिबार एक वक्तव्य जारी गर्दै संसदीय दलको नेताबाट पदबाट राजीनामा दिएको उल्लेख गरेका छन्। पार्टी सभापति रवि लामिछाने उपनिर्वाचनबाट पुनः निर्वाचित भएको सन्दर्भमा उनै संसदीय दलको नेता हुनुपर्छ भन्ने अभिमतका साथ आफूले राजीनामा दिएको अर्यालले बताएका छन्। हालै सम्पन्न उपनिर्वाचनमा पार्टी सभापति रवि लामिछाने पुनः निर्वाचित भएको सन्दर्भमा उनी नै संसदीय दलको नेता हुनुपर्छ भन्ने मेरो अभिमत रहेको हुँदा मैले यो जिम्मेवारीमा नरहनु उपयुक्त हुने भएकाले आजकै मितिदेखि लागू हुने गरी मैले राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेताको पदबाट राजीनामा दिएको हो, डीपी अर्यालले भनेका छन्। रवि लामिछानेले सर्वोच्च अदालतको आदेश अनुसार सांसद पद गुमाएसँगै पार्टीले अर्याललाई संसदीय दलको नेताको जिम्मेवारी दिएको थियो। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीमा अब फेरि रवि लामिछाने अगाडि हुने भएका छन्। रवि लामिछानेले फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता बन्ने भएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता फेरि रवि लामिछाने बन्ने पक्का भएको हो। पार्टी सभापति समेत रहेका रवि लामिछानेलाई दलको नेता बन्न उपसभापति डोलप्रसाद अर्यालले बाटो सहज बनाइदिएका हुन्। अर्यालले दलको नेताबाट शनिबार राजीनामा दिएका छन्। दर्शक महानुभावहरू, यो सँगै 3 महिनापछि पुनः रवि लामिछाने दलको नेता चुनिने भएका हुन् भने अब बस्ने बैठकले दलको नेतामा रवि लामिछानेलाई सर्वसम्मत चयन गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं प्रतिनिधि सभा सदस्य रवि लामिछानेले राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनको आन्दोलन र धरना कार्यक्रममा एकबद्धता जनाएका छन्। पुनले अनुसन्धान, नवप्रवर्तन र आविष्कार तथा अनुसन्धानमा सहयोग गर्न सङ्घ र प्रदेश सरकारले विकास बजेटको 1% रकम छुट्याउन र अनुसन्धान, नवप्रवर्तन र आविष्कार कोषमा उक्त रकम जम्मा गर्नुपर्ने माग राख्दै शुक्रबारबाट धरना सुरु गरेका छन्। उनको आन्दोलन तथा धरना कार्यक्रमलाई एकबद्धता जनाउँदै पार्टी सभापति रवि लामिछाने, उपसभापति डीपी अर्याल लगायतको टोली माइती घर पुगेको हो। सभापति रवि लामिछानेले महावीर पुनको माग पूरा गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदहरूले संसदमा जोरदार रूपमा आवाज उठाउनुका साथै यस विषयमा हर सम्भव सहयोग गर्ने प्रतिबद्धता समेत जाहेर गरेका छन्। दर्शकबिन यसैबीच यता बालन शाहलाई सुकुम्बासीले ध्यान आकर्षण पत्र पठाएका छन्। वैकल्पिक व्यवस्था गरेर मात्रै आफूहरूले हटाउन भूमिहीन सुकुम्बासीहरूले काठमाडौँ महानगरपालिकासँग आग्रह गरेका छन्। काठमाडौँ महानगरपालिकाका भूमिहीन सुकुम्बासीहरूले शनिबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पालेनलाई ध्यान आकर्षण पत्र लेख्दै आफूहरूले लगत सङ्कलन तथा वैकल्पिक आवासको व्यवस्था गरेर मात्रै हटाउने योजना कार्यान्वयन गर्न आग्रह गरेका छन्। भूमि सम्बन्धी ऐन र नियमावली अन्तर्गत सुकुम्बासी तथा अव्यवस्थित बस्तीहरूको पहिचान तथा लागत सङ्कलन एवं वैकल्पिक आवासको सुनिश्चितता गरे पश्चात मात्रै बस्ती हटाउने कार्ययोजना कार्यान्वयन गर्नुपर्ने उनीहरूको माग रहेको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले अब के गर्लान् त यो भने हेर्न बाँकी रहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले उपनिर्वाचनको मत परिणामले मतदाता विकल्पतर्फ र व्यक्ति केन्द्रित हुँदै गएको भन्ने प्रश्न देखिएको बताएका छन्। उपनिर्वाचनबारे राजेन्द्र लिङदेलले विश्लेषण गर्दै मतदाताले विकल्प खोजे तर राष्ट्रिय स्वतन्त्र पार्टीको अझै रङ स्पष्ट नभएको बताएका हुन्। तर चुनावमा राम्रो नतिजा ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीको अझै रङ स्पष्ट नभएको उनले दावी गरेका हुन्। वैकल्पिक शक्तिका रूपमा उदाएको रासपाले उपनिर्वाचनमा राम्रो मतान्तरले 2 सिट जितेर राम्रो नतिजा ल्याए पनि अरू दलको जस्तै अझै उसको रङ भने स्पष्ट हुन नसकेको लिङदेलले बताएका छन्। शनिबार राप्रपाको लुम्बिनी प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेलालाई कपिलवस्तुमा सम्बोधन गर्न आएका उनले पत्रकारसँग कुराकानी गर्दै सो कुरा बताएका हुन्। राप्रपा सहितका काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरूको रङ प्रष्ट भइसकेको तर रासपाको रङ प्रष्ट भइ नसकेको राजेन्द्र लिङदेलको भनाइरहेको छ। दर्शकबिन काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा के हो रङ प्रष्ट छ, यसलाई मन पराउने नपराउने छान्ने अधिकार जनतामा छ तर रासपाको रङ प्रष्ट छैन उनले बताएका छन्। उपनिर्वाचनमा रासपाको सफलतालाई राप्रपाले सकारात्मक रूपमा लिएको बताउँदै उनले भने रासपाले 2वटा सिटमा राम्रो मतान्तर सहित जित हात पार्यो, यसले आम जनतामा परिवर्तनको पक्षमा जान थाल्यो भन्ने कुरामा परिणत भएको बताएका छन्। उनले रासपासँग ढलाउनु पर्ने स्थितिमा राप्रपा नभएको भन्दै दावी गर्दै उनले राप्रपाका मूल एजेन्डालाई केही वर्षभित्रै काङ्ग्रेस, एमालेका लगायतका प्रमुख राजनीतिक दलले लिएर अगाडि बढ्ने स्थिति समेत सिर्जना हुने बताएका छन्।
दर्शकबिन यसैबीच यता युवा संघद्वारा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पुतला दहन भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पुतला दहन गरेको छ। अयोग्य लडाकुलाई राहत स्वरूप 2 लाख दिने गरी ल्याएको कार्यविधि खारेज गर्न माग गर्दै युवा संघका नेता तथा कार्यकर्ताले प्रधानमन्त्रीको पुतला दहन गरेका हुन्। शनिबार अपराह्न काठमाडौँको नयाँ बानेश्वरमा भेला भएका उनीहरूले लडाकुको नाममा अरबौं घोटाला गर्न खोजेको भन्दै सरकार विरुद्ध नाराबाजी गरेका थिए। अयोग्य लडाकुको नाममा आफ्नो राजनीतिक अभिष्टा पूरा गर्ने गरी सो कार्यविधि ल्याइएको युवा संघको आरोप रहेको छ। दर्शकबिन यसैबीच यता सरकारले 2 लाख दिने निर्णय गरेको विरोध गरेपछि गगन कुमार थापामाथि रमतेल खनिएका छन्। ठूलो कुरा गर्ने दलाल बाख्रा चोरो बनेका छन्। बहिर्गमित जनमुक्ति सेना नेपाल वरिष्ठ उपाध्यक्ष खड्कबहादुर रमतेलले सरकारले अयोग्य लडाकुलाई 2 लाख दिने निर्णयको काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले विरोध गरेपछि उनलाई दलाल र बाख्रा चोरको संज्ञा दिएका छन्। शनिबार बहिर्गमित जनमुक्ति सेना नेपाल रिपोर्टर्स क्लब नेपालमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उपाध्यक्ष रमतेलले महामन्त्री थापालाई दलाल र बाख्रा चोर भनेका हुन्। उपाध्यक्ष रमतेलले आफूहरूले लडेर ल्याएको व्यवस्था योग्य भएको तर आफूहरू कसरी अयोग्य भएको भन्दै कडा प्रश्न समेत गरेका छन्। खै नेपालको भिर्किटी मण्डप कागज कारखाना कसले बेच्यो? तिम्रा बाउले बेचेको हो। दलालहरू त्यो गोरखकाली टायर कारखाना कसले बेच्यो? तिम्रा बाउहरूले बेचेको हो। काङ्ग्रेसलाई प्रश्न गर्दै उनले बताएका छन्। त्यो बाँसबारी छाला जुत्ता कारखाना कसले बेच्यो? जनकपुर चुरोट कारखाना कसले बेच्यो? जनकपुर चिनी मल कसले बेच्यो? हिमाली सिमेन्ट कारखाना कसले बेच्यो? दलालहरू पृष्ठभूमि फर्केर हेर्नुपर्ने हो। तिमीहरू कस्तो थियो हामीलाई थाहा छैन। हामी व्यवस्थाको लागि आफ्नो बालपन त्यागेर जङमा बन्दुक बोक्दै गर्ने तिमीहरू राजाको पाउमा दाम चढाएर प्रधानमन्त्री र मन्त्री हुन पाऊ भनेर दाम चढाउने जाने दलालहरू तिमी होइन भन्दै भनेका छन्। अहिले हामीलाई राज्यको पैसा दोहन भन्ने अयोग्य भन्ने उनको आक्रोश रहेको हो। उनले आफूहरू कहिले पनि अयोग्य नभएको र व्यवस्थापनको लागि लड्ने कहिले पनि अयोग्य हुन नसक्ने दावी गरेका छन्। महामन्त्री गगन कुमार थापालाई विभिन्न आरोप लगाउँदै उनले भने नेपाली जनताले लडेर ल्याएको व्यवस्था चाहिँ कुकुरले जस्तो रजाइ गर्ने गगन थापालाई म प्रश्न गर्न चाहन्छु। उहाँ गएर नुवाकोटमा ती बाख्रा हामीलाई त्यसको हिसाब किताब चाहिन्छ। बाख्रा खसीको नाम कानुनी रूपमा तपाईँले चाहिँ राज्यको दोहन खोइ देखाउनुहोस् भनेका छन्। दर्शक महानुभाव यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कोशी प्रदेशको नाम संशोधन गरेर देखाउन पहिचानवादीहरूलाई चुनौती दिएका छन्। शनिबार 5 स्तरमा भएको कार्यक्रममा बोल्दै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कोशी प्रदेशको नाम संशोधन हुने सम्भावना नरहेको बताएका छन्। 2-4 जना सडकमा उत्रिएकै भरमा कोशी नाम फिर्ता नहुने केपी शर्मा ओलीको भनाइरहेको छ। प्रदेश सभाबाट विधि र प्रक्रियामा छिरेर गएको नाम कुनै पनि हालतमा फिर्ता नहुने दावी गर्दै अध्यक्ष ओलीले आन्दोलन छोडेर विकास निर्माणमा जुट्न आन्दोलन पक्षलाई सुझाव समेत दिएका छन्। 2-4 जना केटाहरू सडकमा उत्रिँदैमा प्रदेशको पुनः नामाङ्करणको सम्भावना छैन उनले भने। म भन्न चाहन्छु जनताबाट 2/3 मत ल्याएर नाम परिवर्तन गरेर देखाऊ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष डाक्टर प्रकाश शरण लोहनीले देशको नेतृत्वमा धनवादीहरूको प्रवेश भएको बताएका छन्। शनिबार माइतीघर मण्डलमा महावीर पुनको आन्दोलनलाई समर्थन गर्न पार्टीको तर्फबाट घटनास्थल पुगेका पूर्व अध्यक्ष लोहनीले नेताहरू सत्ताको लुछाचाँडीमा मात्रै केन्द्रित हुने गरेको बताएका हुन्। उनले नेपालमा नै उपचार हुन सक्ने कुरामा करोडौं खर्च गरेर विदेश पठाइएको प्रति असन्तुष्ट पनि जनाएका छन्। उनले वर्तमान नेताहरूलाई छोटे राजाको संज्ञा दिँदै सरकार र नेतृत्वको मनमानी गरेको समेत आरोप लगाएका छन्। उनले नेताहरूलाई करोडौं रुपियाँ दिएर विदेशमा उपचार गरेर नपठाउने तर आविष्कारको क्षेत्रमा लगानी नगरेर वैज्ञानिक समाजवाद कसरी आउँछ भन्ने प्रश्न उठेका छन्। लोहनीले वर्तमान राज्य संस्था थोरै मानिसहरूको हितका लागि मात्रै केन्द्रित भएको बताउँदै उनले सरकारले नेपालको विकासमा लागेका व्यक्तिलाई निरुत्साहित गरिरहेको आरोप लगाएका छन्। पूर्वाध्यक्ष लोहनीले अयोग्य लडाकुलाई अरबौं रुपियाँ छुट्याउन सक्ने सरकारले आविष्कार प्रवर्धनका लागि बजेट छुट्याउन सकिँदैन भन्नु नाटक भएको समेत उल्लेख गरेका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक महावीर पुनले सांसदहरूले काम नगरे ढ्याङ्ग्रो ठोक्दै लखेट्ने चेतावनी दिएका छन्। शुक्रबार अनुसन्धान नवप्रवर्तन र आविष्कारका निमित्त सरकार गम्भीर नभएको भन्दै उनले आन्दोलन सुरु गरेका बताएका हुन्। उनले नेताहरूले नीति निर्माणको काम नगरे ढ्याङ्ग्रो ठोक्दै लखेट्ने चेतावनी दिएका छन्। उनले भने सांसदहरूले खादा माला र भाषण गर्न उद्घाटन गर्न समय मिल्ने तर कानुन बनाउन समय नमिल्ने हो भन्ने प्रश्न गर्दै सांसदहरूले कानुन बनाएर देश विकासमा लाग्नुको विकल्प नरहेको उनको भनाइरहेको छ। उनले अरू हेर्ने विभाग भए पनि अनुसन्धान आविष्कार नवप्रवर्तन गर्ने विभाग नभएको भन्दै उनले आफ्ना माग पूरा नभएसम्म धरना जारी राख्ने बताएका छन्। सबै नेताहरू आफ्नो भाषण सुन्न धर्मस्थल पुग्नुपर्ने र त्यो
नसके सांसदमा आफूलाई बोल्ने व्यवस्था गरिदिन उनले आग्रह गरेका छन्। नेताहरूले बोलेर मात्रै हुँदैन नहुने र बोलेर कदम चाल्ने नेताहरूको खाँचो रहेको उल्लेख गरेका छन्। पुनले आफ्नो आन्दोलन सबै सनातिना आन्दोलनहरू पूरा गर्नको लागि अर्थतन्त्र सुधारले जनआन्दोलन भएको बताएका छन्।